Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी सामाजिक विकासका विभिन्न विषयवस्तु र बहसहरू कार्यक्रम टक अफ द टाउनमा जोडिरहेका छौँ। 3 डिसेम्बरको सेरोफेरोमा यो कार्यक्रम अगाडि बढिरहेको छ। 3 डिसेम्बर अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउने यो मिति हो र नेपालले पनि आफ्नो नारा तय गरेको छ। त्यो नारा यहाँहरूलाई म सुनाउन चाहन्छु। कोही पनि नछुटुन् दिगो विकासको नारा, कोही पनि नछुटुन् दिगो विकासको नारा, अपाङ्गता मैत्री कार्ययोजना कार्यान्वयनमा जुटौँ हामी सारा। यसर्थ यही बीचमा यहाँहरूलाई म जोड्न चाहन्छु। केही समय अगाडि मात्रै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन बनेको छ र यो ऐन अब कार्यान्वयनमा अगाडि बढिसकेको छ। पहिला त ऐनै प्रभावकारी थिएन, अहिले राइट बेस्ड अप्रोचमा ऐन बनेको छ। यदि यो ऐन कार्यान्वयन भयो भने मात्रै, यसको प्रभावकारी कार्यान्वयन भयो भने मात्रै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै सहज हुनेछ र समाज धेरै अगाडि बढ्नेछ। आजको यो पोलिसी डायलगमा म विशेष गरेर यो ऐनले कस्ता खालका प्रावधानहरू राखेको छ र यसको प्रभावकारी कार्यान्वयन कसरी गर्न सकिन्छ र त्यो कार्यान्वयन भयो भनेदेखि समाजमा के परिवर्तन आउला, यी बहसहरू जोड्ने कोसिस गर्नेछु। मेरो साथमा दुईजना महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष सुदर्शन सुवेदी हुनुहुन्छ, तपाईँलाई म हार्दिक स्वागत गर्दछु। धन्यवाद। त्यस्तै गरेर सेभ द चिल्ड्रेनको जेन्डर एन्ड सोसियल इन्क्लुजन स्पेसलिस्ट हुनुहुन्छ सोनी प्रधान, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। दुवैजना सन्चै हुनुहुन्छ? एकदम। र शुभकामना दिन चाहन्छु यो 3 डिसेम्बरको सेरोफेरोमा हामीले जुन दिवस मनाइरहेका छौँ, केही गर्न सकौँ हामी समाजमा, तपाईँ हामी सबैको तर्फबाट। म तपाईँबाटै सुरु गर्छु सुदर्शनजीबाट। आजको दिनमा नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको लागि जीवन जिउन र आफ्नो चाहिँ नि करियर अगाडि बढाउनको लागि चुनौतीहरू अझै पनि के छन्? अपाङ्गता भएका व्यक्तिहरूलाई आजको दिनमा जुन अगाडि बढ्नको लागि अहिलेको वर्तमान परिप्रेक्ष्यलाई हेरेर हामीले विश्लेषण गर्दाखेरि के देखिन्छ भने अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई विकास र अधिकारको सवालको रूपमा ल्याइएको छैन र त्यस रूपमा चाहिँ बहस चलाइएको छैन। र जति पनि दस्तावेजहरू छन् ती दस्तावेजहरू, बहुसङ्ख्यक दस्तावेजहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षा भत्ता, रोजगारी भन्ने किसिमको एउटा चाहिँ दयामुखी अवधारणाका कार्यक्रमहरू, नीतिहरू छन्। तर यो विकासको सवाल हो र यो चाहिँ क्रस कटिङ सबैतिर चाहिँ यो हुन्छ भन्ने किसिमले अधिकारको पनि सवाल हो। यो अधिकारको पनि सवाल हो र यो अपाङ्गता भन्ने विषयवस्तु रहरले होइन, यो बाध्यताले हो र यो कुनै आज एकजनालाई छ भनेर भोलि अर्कोलाई नहुने होइन। कोही पनि व्यक्ति कुनै पनि बेला अपाङ्गता हुन्छ। सोनीजी, अब तपाईँ त देश विदेश पनि गइराख्नुहुन्छ, यहाँ सामाजिक विकासमा पनि लागिराख्नु भएको छ। हाम्रा पूर्वाधारहरू, हाम्रा ठाउँहरू, हाम्रो मुलुक अपाङ्ग मैत्री लाग्छ। अझ सजिलोसँग भनौँ न, हाम्रा सडकहरू, हाम्रा घरहरू, हाम्रा सरकारी कार्यालयहरू, हाम्रा चाहिँ नि विभिन्न सार्वजनिक क्षेत्रहरू कतिको अपाङ्ग मैत्री छन्? के छ अवस्था? अब हाम्रो नेपालमा हेर्दाखेरि सार्वजनिक स्थलहरू भयो होइन, बिल्डिङ्सहरू भयो, इभन कार्यालयहरू पनि हेर्दाखेरि त्यति धेरै अपाङ्ग मैत्री छ जस्तो लाग्दैन। भन्नाले चाहिँ एकदम सोचिएर बनाइएको चाहिँ छैन। सो अहिले आएको ऐनले चाहिँ यो कुराहरूलाई सबैमा ध्यान दिनुपर्छ भन्ने भन्दा पनि कार्यान्वयनमा चाहिँ यो यस्तो खालको इन्फ्रास्ट्रक्चरहरू बिल्ड नबनिसकेसम्म चाहिँ हाम्रो अपाङ्ग मैत्री चाहिँ छैन। समग्र अपाङ्गहरूको प्रतिनिधित्व पनि गर्नुहुन्छ, तपाईँ नेता पनि हुनुहुन्छ, आफू अपाङ्ग पनि हुनुहुन्छ। बाँच्नलाई कतिको गाह्रो छ यो देशमा अपाङ्ग भएर? अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि कति कठिन छ, जसको कारणले गर्दाखेरि लाखौँ युवाहरू चाहिँ विदेशिन बाध्य भएका छन् भने अपाङ्गता भएका व्यक्तिहरूलाई त त्यसको 10औं गुणा चुनौती छ। त्यो चुनौती कसरी छ भने उनीहरूले घरभित्रबाटै सङ्घर्ष गर्नुपर्छ। सर्वप्रथम त उनीहरूले केही गर्न सक्छन्, योगदान गर्न सक्छन्, उनीहरू अगाडि बढ्न सक्छन् भन्ने वातावरणै छैन। यदि वातावरण भएर उनीहरू सक्षम भयो भने त्यो किसिमको काम गर्ने अपर्च्युनिटी छैन। त्यो किसिमको एउटा घरभित्र चाहिँ परिवारले आफ्नो परिवारकै
परिवारकै सदस्य अपाङ्ग छ भने हेर्ने दृष्टिकोण समग्रमा कस्तो पाउनु भएको छ? अब सबैलाई एक दुईवटा घटनाले सबैलाई जेनरलाइज गर्न त मिल्दैन, तर सामान्यतया हेर्दाखेरि अझै पनि तिमी किन पढ्नु पर्यो, किन दुःख गर्नु पर्यो, तिमी घरै बस खाऊ, तिमी धेरै मेहनत नगर, तिमीले काम गर्न सक्दैनौ भन्ने किसिमको एउटा जुन परिवारको माया हुन्छ नि, त्यो मायाले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटै ठाउँमा राखिन्छ, सीमित गराइन्छ। विगत 10 वर्ष र अहिलेको स्थितिलाई हेर्दाखेरि त धेरै परिवर्तन भएको छ, तर एउटा मात्रै म यहाँलाई एक्जाम्पल दिन्छु। संविधानले अपाङ्गता भएका व्यक्तिहरूको पोलिटिकल राइट्सलाई इन्स्योर गर्यो, नियमावली बनाउँदाखेरि त्यो कुराहरूलाई चाहिँ यथाशक्य भन्ने लगेर अनुसूची बनाउँदाखेरि हटाइयो र समानुपातिक प्रतिनिधित्वमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागी गराइएन। यही देखिन्छ संविधानले देऊ भनेको कुरो कानुन बनाउँदा हटाइयो भनेपछि कसरी हेर्दो रहेछ त? यो कसले गर्यो त भन्दा एकदम बौद्धिक वर्ग जसले राज्य सञ्चालन र राज्यलाई भनौँ न नयाँ दिशा दिनको लागि काम गरिरहेछ, त्यो तहमा पनि यस्तो किसिमको सोच छ भने हामीले तल्लो तह ग्रामीण साउथ एसियामा चाहिँ नेपाल सरकारले राज्यको तर्फबाट अपाङ्गहरूलाई दिएको सेवा सुविधाहरू तुलनात्मक रूपले हेर्दा ठिकै छ? तुलना गरेर हेर्ने हो भने के दिन्छ सुविधा भन्नुहोस् त? तुलना गरेर हेर्दाखेरि जस्तो अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ, रातो परिचय पत्र प्राप्त गर्नेले 2000 मासिक पाउनुहुन्छ, निलोले 600 मासिक पाउनुहुन्छ, निःशुल्क शिक्षा कम्तीमा पनि सरकारी शिक्षालयहरूमा निःशुल्क शिक्षा छ। अब 2-3 लाख 4 लाख तिरेर पढ्ने ठाउँमा उहाँहरूले निःशुल्क रूपमा धेरै पाएको अवस्थाहरू छ। रोजगारीको आरक्षण छ, यातायातमा आरक्षणका लगायतका थुप्रै सुविधाहरू छन्, तर सबै ठाउँमा कति प्रभावकारी रूपमा कार्यान्वयन भयो भएन, सबैले पाएनन् भन्ने कुरा एउटा होला, तर राज्यले दिएको व्यवस्था र अलिकति व्यवहारमा आएको कुरा चाहिँ सन्तोषजनक छ र त्यसलाई साउथ एसियासँग कम्पेयर गर्ने हो भने नेपालको अवस्थालाई चाहिँ हामीले एकदमै राम्रो अवस्थाको रूपमा लिन्छौँ। तपाईँ त यो एआइएन भन्ने संस्था तपाईँहरूको लुज नेटवर्क पनि छ, अब सेभ द चिल्ड्रेनबाट तपाईँ त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ र यो के अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी हेर्ने एउटा लुज नेटवर्क अर्को पनि छ त्यसको? यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको एउटा सङ्घ छ होइन, जसलाई हामी एआइएन एसोसिएसन अफ इन्टरनेसनल एनजिओज इन नेपाल भन्छौँ र त्यसमा मोर देन 100 भन्दा बेसी आइएनजिओजहरू मेम्बर छ र त्यसभित्र पनि केही अर्गनाइजेसनहरू संस्थाहरू जुन डिसेबिलिटीको सेक्टरमा क्लोजली काम गर्नुहुन्छ त्यसको एउटा वर्किङ ग्रुप छ जसलाई हामी डिसेबिलिटी वर्किङ ग्रुप भन्छौँ। त्यसको कोअर्डिनेटर हुनुहुन्छ त्यसको कोअर्डिनेटर। अब मेरो प्रश्न चाहिँ के भनेदेखि यति धेरै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू नेपालमा काम गरिरहेका छन्, डिसेबिलिटीको सन्दर्भमा पनि तपाईँहरू काम गरिराख्नु भएको छ लामो समयदेखि। तपाईहरूको चाहिँ भूमिका सरकारको तर्फबाट त उहाँले भन्नुभयो यति हदसम्म चाहिँ नि भयो, राज्यको तर्फबाट तपाईँहरू चाहिँ के गरिराख्नु भएको छ डिसेबलहरूको लागि? अब हाम्रो जुन यो क्लोजली काम गरिरहेको संस्थाहरूको चाहिँ स्पेसिफिक प्रोजेक्ट्सहरू प्रोग्रामहरू फोकस यो पर्सन विथ डिसेबिलिटी चिल्ड्रेन विथ डिसेबिलिटीहरूसँग छ। कोही चाहिँ हेल्थ सेक्टरमा काम गर्नुहुन्छ, कोही चाहिँ एजुकेसनमा, अनि कोही चाहिँ आएर यो पर्सन विथ डिसेबिलिटीको यो पोलिटिकल राइट्सको विषयहरूमा काम गर्नुहुन्छ। यसरी विभिन्न सेक्टरमा काम गर्ने संस्थाहरू छ। त्यो सँगसँगै जे काम पनि हामीहरू आइएनजिओजहरूले गर्छौँ हामी गभर्मेन्टसँग नजिक बसेर। यति धेरै काम गर्दाखेरि एकचोटि तपाईँले 10 वर्षलाई योभन्दा अगाडिको 10 वर्षको चाहिँ नि डिसेबिलिटीको हाम्रो स्ट्याटस र अहिलेको स्ट्याटस कम्पेयर गर्नु पर्यो भने हामीले कति सुधार गरेछौँ, कति परिवर्तन आएछ भन्ने लाग्छ तपाईँलाई? त्यो 10 वर्षको अवधिमा हेर्दाखेरि चाहिँ एउटा डिसेबिलिटी पर्सन विथ डिसेबिलिटीको मुभमेन्टै जेनेरेट भएको छ कि जस्तै कस्तो भन्दाखेरि उहाँहरू आफै सेल्फ हेल्प अप्रोच जुन भन्नुभयो उहाँहरूले आफै अगाडि बढ्नु भएको छ। पहिला चाहिँ वेलफेयर हिसाबले हेरिन्थ्यो होइन, यो डिसेबिलिटी हो उहाँलाई गर्नुपर्छ बिचारा भन्ने टाइपले हेरिन्थ्यो भने उहाँहरूको यो अधिकार हो भन्ने हिसाबले आएको छ। मुभमेन्टहरू स्ट्रङ भएको छ। डिपिओजहरू डिसेबिलिटी पिपलहरूको अर्गनाइजेसनहरू चाहिँ गाउँ लेभलमादेखि लिएर एउटा उहाँहरू युनाइट भएर सशक्त आवाज उठाएर अगाडि आउनु भएको छ। त्यस्तै गरिकन एजुकेसन सेक्टरमा हेर्ने हो भने पनि एजुकेसन सेक्टरमा पनि धेरै प्रोग्रेसहरू भएको छ। इन्क्लुसिभ स्कुल, रिसोर्स स्कुलको कुराहरू, पोलिसीहरू आएको छ। त्यस्तै गरी हेल्थको कुराहरू हेर्ने हो भने हेल्थमा गर्नुपर्ने ठाउँहरू त थुप्रै छ। अझ पनि लोकल स्तरमा एउटा सानो भनौँ न चिल्ड्रेन विथ डिसेबिलिटीलाई एउटा सानो ट्रिटमेन्ट दिएर त्यो बालबालिका चाहिँ स्कुल जान सक्छ भने त्यस्तो कुराहरू एड्रेस गरिन्थेन। अब चाहिँ बिस्तारै स्वास्थ्य चौकी त्यस्तो सर्भिसेसहरू गाउँ लेभलमा आएको चाहिँ देखिन्छ। कानुन बन्यो, संविधानको धारा
39ले 42ले 43ले मौलिक हक अन्तर्गत नै जति पनि व्यवस्था गरेको छ त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सम्बन्धमा संविधानले नै निर्दिष्ट गरेको छ। त्यही भावना र मर्म अनुसार अहिले चाहिँ नि तपाईहरूको लामो मेहनत र सङ्घर्ष पछाडि चाहिँ नि यो ऐन आएको छ हैन। यो ऐनभित्र अब तपाईँ आफै अपाङ्ग पनि हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरूको संस्था राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। यसभित्रका राम्रा पक्षहरू के छन् एकचोटि बताइदिनुहोस् त। वास्तवमा यसभित्रका राम्रा पक्ष के छन्, सबभन्दा बढी त यो ऐनले अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारलाई संस्थागत गरेको छ। जुन किसिमका जति पनि दस्तावेजहरू छ ती दस्तावेजहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई दयाको रूपमा चाहिँ आएका थिए भने यसले पहिलो कुरो त उनीहरू पनि मानव हो र अन्य नागरिक सरह समानताको रूपमा चाहिँ यिनीहरूलाई उहाँहरूलाई ल्याउनुपर्छ भन्ने एउटा चाहिँ अधिकारमा आधारित छ। त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई स्पष्ट रूपमा उल्लेख गरिएको छ। पहिलाको ऐन र अहिलेको ऐनलाई कम्पेयर गरेर हेर्दा 39को ऐन र 2074को चाहिँ ऐन हेर्दाखेरि अपाङ्ग संरक्षण तथा कल्याण ऐन थियो हैन। त्यही नै हेडिङमै समस्या थियो हैन, शीर्षकमै समस्या थियो। तर अहिले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 आएको छ। म त्यसभित्रको दफा 8, 7 देखि पढ्छु कि अब 8 देखि विशेष गरेर भेदभाव विरुद्धको अधिकार रहेछ, सामुदायिक जीवनको चाहिँ नि अधिकार रहेछ, संरक्षकको अधिकार जुन चाहिँ महत्त्वपूर्ण तपाईहरूले अघि पनि जोड्नु भएको छ। त्यस्तै गरेर चाहिँ राजनीतिक सहभागिताको अधिकार अघि तपाईँले जोड्नुभयो, नीति निर्माणमा सहभागिताको अधिकार, त्यस्तै गरेर सांस्कृतिक जीवनमा सहभागी हुने अधिकार, संस्था खोल्ने अधिकार, सेवा सुविधा तथा न्यायमा पहुँचको अधिकार, सूचना तथा जानकारीको अधिकार, आवत जावतको अधिकार लगायतका अधिकारहरू चाहिँ छन्। अरू धेरै छन्। म परिच्छेद 4मा अपाङ्गता भएका महिला तथा बालबालिकाको भनेर पनि छुट्टै छ, अरू धेरै छन्। यहाँ निर्देशक समिति भनेर पनि जो चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुनुहुन्छ उहाँको अध्यक्षतामा, पछि अब कुन मन्त्री आउँछ त्यसको अध्यक्षतामा होला, तर निर्देशक समिति पनि रहेछ, समन्वय समिति पनि रहेछ, त्यो गाउँपालिका नगरपालिकाको चाहिँ नि नेतृत्वमा हुने गरेर। भनेपछि यी सबै कुरा यो दफाका उपदफाहरू पनि हेरियो भने त धेरै राम्रा कुरा पो रहेछन् त। एकदमै वास्तवमा यो ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने यसले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको कुरालाई हेर्दाखेरि हामी युरोपमा पाउने सुविधा भन्दा कमी छैन। देश चाहिँ समृद्ध हुनु पर्यो, देश चाहिँ समृद्ध हुनु पर्यो र संविधान र यसलाई म कानुनको विद्यार्थी पनि भएको हुँदाखेरि मैले यो संविधानमा भएका व्यवस्थाको बारेमा पुस्तक पनि प्रकाशन गरेको छु। हाम्रो संविधान विश्वका 10 अपाङ्गता मैत्री उत्कृष्ट संविधान भित्र पर्छ, यो मेरो दाबी हो। राजनीतिक सहभागिताको ग्यारेन्टी पनि गर्यो होइन यसले? राजनीतिक सहभागिताको ग्यारेन्टी पनि गर्यो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ संरक्षक। अब परिवारको कुनै त्यो अलिकति बुझाइदिनुहोस् न। यो वास्तवमा के हो भने कुनै पनि अपाङ्गता भएको व्यक्ति घरमा जन्मियो भने त्यसको दायित्व अपाङ्गता भएका व्यक्तिहरूको बालबालिकाको दायित्व पहिलो चाहिँ अभिभावकले लिनु। किन हाम्रो देशको मोडल भनेको सोसल सेक्युरिटी चाहिँ वेस्टर्न मोडल होइन, हाम्रो मिक्स मोडल हो। राज्यले पनि हेर्छ र बाबुआमाले पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो मिश्रित मोडल भएको हुँदा परिवारले आफ्नो दायित्व नै नलिने। यदि साङ्ग बच्चा, नन डिसेबल बच्चा, अपाङ्गता नभएको बच्चा छ, जन्मियो, उसलाई केही समस्या पऱ्यो, पढाउनु पऱ्यो भने पाखोबारी बेचेर हुन्छ कि गैरीखेत बेचेरै भए पनि पढाउने। तर अपाङ्गता भएको व्यक्ति हुन्छ भने आफूले स्याहार सुसार गर्ने त कुरै छोडौँ, कुन अनाथालयले पाल्ला भनेर सधैँभरि त्यता खोज्ने क्या अभिभावकहरू। र आफ्नो दायित्व नै नलिने हुँदा सबभन्दा पहिला त यसलाई जसले बच्चालाई जन्म दिन्छ त्यो अभिभावकको पहिलो दायित्व हो। यदि बाबुआमा छैन भने त्यसको नजिक हैन नागरिक समाज अथवा चाहिँ त्यो जनप्रतिनिधिको दायित्व भनेर स्पष्ट राख्यो। यदि दायित्व पुरा गरेन भने र त्यसको अधिकार हनन भयो भने यसमा चाहिँ एउटा सुन्दर पक्ष के भने कारबाहीको पनि व्यवस्था छ। अब अपाङ्गता हुनु त्यसमाथि पनि महिला र बालबालिका त झनै संवेदनशील हरेक कुरामा होइन। यो ऐनले जस्तो अपाङ्गता परिच्छेद 4मा अपाङ्गता भएका महिला तथा बालबालिका थप अधिकार भनेर अझ थप भनेर पनि दियो। तपाईले यो ऐनले महिलाहरूलाई र बालबालिकाहरूलाई दिएको, तपाईँ सेभ द चिल्ड्रेनमा पनि काम गर्ने भएकोले मैले सोधेको, थप सजिलो चाहिँ यसरी बनाएको छ है भन्ने के छ? यो नयाँ ऐनको परिच्छेद 4को दफा 19 र 20 जसले चाहिँ महिलाहरूको थप अधिकारको कुराहरू गर्छ होइन। पहिलाको ऐनमा त्यति एक्सप्लिसिटली भनौँ न स्पेसिफिक भएर महिलाको अधिकारहरूलाई हेरिएको थिएन। यो ऐनले चाहिँ एउटा राम्रो अवसर दिएको छ। महिलाहरूको ज्ञान, सिप होइन, उनीहरूको क्षमता हेरेर उनीहरूलाई सिपहरू, उनीहरूलाई अवसर दिने कुराहरू, साथसाथै प्रजनन स्वास्थ्यको कुरा गरेको छ जुन चाहिँ ठुलो अचिभमेन्ट हो प्रजनन स्वास्थ्य। किनभने
अपाङ्गता भएको महिलाहरूको प्रजनन स्वास्थ्यको अधिकारको कुराहरू एकदम आवश्यक छ र महिलाको हकमा परिवारलाई नै रेस्पोन्सिबल बनाएको छ भनेदेखि बालबालिकाको हकमा पनि हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्षज्यूले भन्नुभएको जस्तै पहिला सुरु परिवार नै रेस्पोन्सिबल, किनभने अपाङ्ग भएको बालबालिका जन्मने बित्तिकै एउटा फ्यामिलीको मेम्बरै होइन भन्ने अनुसारले ट्रिट गर्ने, कुनै श्राप हो यो, हामीलाई चाहिँ यो पाप हो भन्ने हिसाबले त्यो बालबालिकालाई आफ्नो घरबाट कतै बाहिर राख्न पायो भने एकदम सजिलोसँग राख्ने, खुसी खुसी लैजाने, त्यो अनाथ आश्रममा नभइकन अभिभावकलाई रेस्पोन्सिबल बनाएको छ, जुन त्यसले गर्दा बाल अधिकारको पनि एउटा थप ग्यारेन्टी भएको छ। अब यो शिक्षा, स्वास्थ्य, रोजगारी अथवा अपाङ्गहरूको सामाजिक उपस्थिति कतिको सशक्त बनाएको फिल हुन्छ तपाईँलाई? यो ऐनले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक उपस्थिति र अधिकार दिने कुरामा शिक्षा, स्वास्थ्य, रोजगारीहरूको सवालमा चाहिँ धेरै ती निशुल्क छन्। अर्को एउटा सुन्दर पक्ष के भने जस्तो अपाङ्गताभित्र पनि अत्यन्त संवेदनशील सवाल जस्तो मनोसामाजिक हैन मानसिक समस्या जसलाई हुन्छ उसलाई चाहिँ अहिलेको कानुनमा पनि कुनै पनि काम गर्न अयोग्य हुनु पर्यो भने उसले चाहिँ मानसिक समस्या मगज बिग्रेमा भन्ने कानुन चाहिँ राखिएको छ। जस्तो संस्था दर्ता गर्नु पर्यो, कहीँ जागिर खानु पर्यो भने यस्ता थुप्रै कुराहरू छन्, तर त्यसलाई यसले पहिचान दिएको छ। अब त्यो गर्न पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वको कुराहरू लगायतलाई चाहिँ त्यति धेरै महत्त्व दिएको, तर यो ऐनले चाहिँ ती कुराहरूलाई व्यवस्था गरेको छ र अहिले अपाङ्गता भएका व्यक्तिहरू यसमा अगाडि बढ्न सक्ने अवस्था छ र पहिला भएका अधिकारलाई पनि यसले बढी संस्थागत गर्ने प्रयास गरेको छ। सोनीजी, जस्तो यो ऐन हेरिराख्दाखेरि नि हामीले ऐनको व्याख्या गरिरहेछौँ, ऐन राम्रो बनेको छ भन्ने कुराहरू आयो। यो ऐन बनेको आधारमा हेर्दा अथवा संविधानले दिएको अधिकारका कुराहरू हेर्दाखेरि कुनै पनि अपाङ्गता भएका व्यक्तिले आफूलाई चाहिँ नि हुन्छ नि एक खालको चाहिँ निराशाजनक अवस्थामा अथवा आफूलाई ह्युमिलेट फिल गर्नुपर्ने अवस्था चाहिँ छैन, होइन त? ऐनमा छैन, यो ऐन आफैमा छैन, तर यो कार्यान्वयन भएन भने चाहिँ फेरि त्यहाँ ठुलो ग्याप चाहिँ हुन्छ होइन, व्यवस्था हुँदा हुँदै पनि किन भएन भन्ने कुरा। अब हामी मूल प्रश्नमा आयौँ। यो त ऐन कार्यान्वयन भयो भने नै यो ऐन हो, नभए त यो त कागज हो होइन त? त्यसकारणले अब सबैभन्दा चुनौती भनेकै र गर्नुपर्ने पक्ष भनेकै र अपाङ्गहरूले अनुभूत गर्ने गरेर परिवर्तन आउने भनेकै यसको प्रभावकारी कार्यान्वयन। यसको प्रभावकारी कार्यान्वयन अब अहिले त देश सङ्घीयतामा गएको छ, राज्यको पुनर्संरचना भएको छ, केन्द्र छ, प्रदेश छ, स्थानीय तह छ होइन। यो सँगै अपाङ्गहरूको यो अधिकार पनि केन्द्र, प्रदेश हुँदै स्थानीय तहसम्म जानु पर्यो र परिवारसम्म अघि तपाईँले भनेको जस्तो पुग्नु पर्यो। यसमा चुनौतीहरू कतिको देख्नुहुन्छ तपाईँ? वास्तवमा एकदम ठुलो चुनौती चाहिँ हामीले महसुस गरेका छौँ, तर त्यो चुनौतीको पछाडि एउटा इन्जोय गर्ने ठाउँ अथवा चाहिँ एउटा भन्छ, उदाहरणको लागि 39मा बनेको ऐनलाई परिवर्तन गरेर राइट बेसमा ल्याउनुहोस् भनेर पहल गर्नको लागि हामीलाई थुप्रै वर्ष लाग्यो होइन। तर हिजो एउटा सरकारसँग हामीले डिल गर्दाखेरि हुन्थ्यो भने अहिले त 753वटा सरकारसँग जानुपर्छ र यही ऐनमा भएको कुरालाई कार्यान्वयन गर्नको लागि प्रत्येक गाउँपालिका, नगरपालिका, प्रदेश सरकारहरूले कानुन त बनाउनु पर्छ, आफ्नो कानुन विधानहरू। त्यो बेलामा हाम्रो उपस्थिति सशक्त रूपमा चाहिँ जानुपर्छ। त्यो लेभलसम्म हामी जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ हामी चिन्तित छौँ। अपाङ्गता भएको व्यक्ति जो उसको घरमा छ, उसको एउटा समाजमा छ, उसले यो ऐनले दिएका अधिकार, सेवा, सुविधा कसरी प्राप्त गर्न सक्छ? यो भनेको अब अहिलेको व्यवस्था अनुसार वडासम्म चाहिँ सेवा सुविधाहरू दिने किसिमका चाहिँ संरचनाहरू बनेको र त्यो किसिमको कानुन बनेको हुँदाखेरि गाउँ स्तरमै उसले सेवा सुविधा पाउनुपर्छ। र अबको चाहिँ हिजो एउटा मुगुको अपाङ्गता भएको व्यक्तिले व्हिलचेयर चाहियो भने काठमाडौँ आउनु पर्थ्यो, सप्तरीमा बस्ने व्यक्तिलाई केही चाहिँ चाहियो भने यहीँ आउनु पर्थ्यो। तर अब भनेको के भने हरेक निकाय चाहिँ जिम्मेवार हुनुपर्छ। ठिक छ, जुम्लामा कुनै एउटा गाउँपालिकामा अपाङ्गता भएको व्यक्तिलाई बैशाखी चाहियो, त्यहाँ उत्पादन हुँदैन भने त्यहाँको स्थानीय निकाय वडाले कहाँबाट मगाउने हो, मगाएर भए पनि त्यहाँ पुर्याउनु पर्छ र त्यो उसको दायित्व हो। दायित्व स्पष्ट रूपमा किटेको छ र त्यसको लागि हामी सबैले मिलेर काम गर्नुपर्छ। यो अब ऐन त आयो, अघि नै तपाईँले भनिहाल्नुभयो कार्यान्वयन भयो भने मात्रै उपलब्धि हुन्छ, भएन भने त के? त्यसैले एउटा चाहिँ नि यसको प्रभावकारी कार्यान्वयन गर्नको लागि चाहिँ
अब यो गर्न जरुरी छ है, सरकारले यो गर्न जरुरी छ, डेभलपमेन्ट पार्टनरहरूले, पार्टनर अर्गनाइजेसनहरूले, यहाँहरू जस्तो एनजिओ आइएनजिओहरूले चाहिँ यो गर्न जरुरी छ, स्वयं अपाङ्ग भएका व्यक्तिहरूले यो गर्न जरुरी छ र यसमा काम गर्ने सङ्घ संस्थाहरूले यो गरियो भने चाहिँ ऐन कार्यान्वयन हुन सक्छ भन्ने के लाग्छ तपाईँलाई? अब यो ऐन कार्यान्वयन गर्नको लागि अब राष्ट्रिय स्तरदेखि नै हैन जुन यो ऐनमा व्यवस्था गरिएको छ, समिति, समन्वय समितिको कुराहरू गरेको छ, त्यो समितिहरू नै पहिला बन्नु पर्यो, गठन हुनु पर्यो, एक्टिभ हुनु पर्यो। त्यसमाथि हामी जस्तो डेभलपमेन्ट अर्गनाइजेसन अनि अब डिपिओजहरू भनौँ, डिसेबिलिटी पिपल अर्गनाइजेसन, राष्ट्रिय अपाङ्ग महासङ्घहरू जो चाहिँ जहिले पनि हामी सरकारसँग कोअर्डिनेट, कोलाबोरेट गरेर काम गर्न तत्पर हुन्छ, अझै नजिक भएर अझै भनौँ न क्लोजली चाहिँ काम गर्नुपर्ने हुन्छ। इभन सेभ द चिल्ड्रेन हामी पनि जुन गाउँपालिका, नगरपालिका, प्रदेश लेभलमा बन्ने यी समन्वय समितिहरूसँग नै क्लोजली काम गरिरहेको हुन्छ र आवश्यक पर्ने कुराहरू जस्तो रिसोर्स सेयरिङको कुराहरू होला हैन, केही टेक्निकल कुराहरू होला भन्नाले चाहिँ त्यो बनेको समन्वय समिति स्ट्रक्चरहरू पनि ओपन हुनु पर्यो हैन, र हामी जस्तो संस्थाहरू पनि कोलाबोरेट र कोअर्डिनेट गरेर गयो भने मात्रै यो कार्यान्वयन चाहिँ हुन्छ जस्तो लाग्छ। ओपननेस हुनु पर्यो एउटा सुरु कोलाबोरेट कोअर्डिनेट गर्नको लागि हैन। अब अन्तिममा आएका छौँ हामी, तपाईको संस्था सेभ द चिल्ड्रेन अनि तपाईँकै संस्था एआइएन जो लुज नेटवर्क छ भनौँ न, यसको तर्फबाट यो ऐनको प्रभावकारी कार्यान्वयनको लागि तपाईँको कमिटमेन्ट चाहिँ के हुन्छ? तपाईँहरूको तर्फबाट के भन्नुहुन्छ? यो सेभ द चिल्ड्रेनबाट मैले प्रतिनिधित्व गरिरहेको छु। एआइएन चाहिँ अब एउटा लुज नेटवर्क हो हैन, त्यसभित्र आधिकारिक संस्था होइन, तर पनि त्यसभित्र भएको जुन डिसेबिलिटी वर्किङ ग्रुप छ हैन, त्यसभित्र भएको जो क्लोजली यो अपाङ्गताको सेक्टरमा काम गर्छु भनेर कमिटमेन्ट लिएर काम गरिराख्नु भएको छ। कमिटमेन्ट चाहिँ अब के हुन्छ संस्थागत लेभलमा भन्नुपर्दाखेरि चाहिँ के हुनसक्छ भने जुन पनि कामहरू हामीले गर्छौँ सेभ द चिल्ड्रेनले बालबालिकाको लागि, बालबालिका भन्नाले त सबै प्रकारको बालबालिकाहरू पर्छ नि हैन, अपाङ्गता भएको बालिका मात्रै, त्यस्तै गरिकन अरू सामाजिक समावेशीकरणको लागि जो चाहिँ अलिकति पछाडि पर्नु भएको छ त्यो बालबालिकाहरू पर्छ, उहाँहरूको लागि नै काम गर्ने हो। त्यसैले हाम्रो संस्था चाहिँ अलवेज जहिले पनि यो चिल्ड्रेन विथ डिसेबिलिटी, अपाङ्गता भएको बालबालिकाहरूलाई मूल प्रभावीकरणमा कसरी ल्याउने, एजुकेसनमा कसरी ल्याउने, हेल्थमा कसरी ल्याउने, सर्भिसेसहरू कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हामी जहिले पनि सिरियसली हेरिरहेको हुन्छौँ र आउने दिनहरूमा पनि हामी त्यो सेक्टरमा चाहिँ अझ फोकस भएर कार्यक्रमहरू गर्छौँ। त्यस्तै गरी अरू यो आइएनजिओ सेक्टरहरू जो डिसेबिलिटी सेक्टरमा काम गरिराख्नु भएको छ, उहाँहरूले पनि आफ्नो सेक्टरबाट यसरी गभर्मेन्टसँग कोअर्डिनेट कोलाबोरेट गर्दै अगाडि बढ्नु। के हुन्छ सुदर्शनजी, यो कानुन कार्यान्वयनका लागि र समाजमा रहेको कुनै पनि अपाङ्गता भएको व्यक्तिले अनुभूत गर्ने गरेर कार्यान्वयन गर्नको लागि तपाईँको कमिटमेन्ट के हुन्छ? हाम्रो कमिटमेन्ट मैले महासङ्घको अध्यक्षको हैसियतले मैले भन्नुपर्दाखेरि अहिले महासङ्घले लिएको भिजन, अब मेरो जम्मी 18 महिना चाहिँ मेरो लिगल्ली टर्म छ, यो भित्र हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा शङ्का छ। तर पनि अहिले हामीले मङ्सिरको 3 र 4 गते अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय एउटा सम्मेलन गर्दैछौँ र त्यो सम्मेलनमा अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्नको निमित्त जुन अन्तर्राष्ट्रिय र राष्ट्रिय दस्तावेज र नेपालको संविधानको सन्दर्भमा हाम्रो स्ट्यान्ड पेपर के हो त, पोजिसन पेपर भनेर हामी बनाउँदैछौँ र त्यसमा आइएनजिओहरूको भूमिका के हो, डेभलपमेन्टको के हो, गभर्मेन्टको के हो, हाम्रो आफ्नै के हो भन्ने किसिमले हामीले त्यो पोजिसन पेपरमा सबैलाई एग्री गराएर हामी सन् 2018 को जनवरीबाट चाहिँ हामी अपाङ्गता भएका अभियन्ताहरूलाई व्यापक रूपमा मोबिलाइजेसन गरेर 24 महिनाभित्र प्रत्येक गाउँपालिकामा कम्तीमा 5 देखि 10 जना चाहिँ अपाङ्गताको बारेमा बोल्ने र योजना बनाउन गाउँपालिकाका चाहिँ त्यो पदाधिकारी त्यहाँको संरचनालाई सपोर्ट गर्ने एउटा मेकानिजम इस्टाब्लिस गर्ने गरी हामी चाहिँ अगाडि बढेका छौँ र त्यसको काम हामीले सुरुवात गरेका छौँ। त्यो भयो भने मात्र यो 3 डिसेम्बरको नारा जुन छ नि, कोही पनि नछुटुन् दिगो विकासको नारा, अपाङ्गता मैत्री कार्य योजना कार्यान्वयनमा जुटौँ हामी सारा हैन, यसको अर्थ रहन्छ। सोनीजी, तपाईँलाई लाग्छ अपाङ्गता भएका व्यक्तिहरूले पनि यो देशमा, यो नेपालमा शिर ठाडो पारेर हामी यो देशका नागरिक हौँ भनेर 1, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षभित्र हिँड्ने दिन त आउला है? आउँछ। म त यसमा एकदम सकारात्मक छु, यसमा एकदम सकारात्मक छु, किनभने धेरै त्यस्तो उदाहरणहरू देखिएको छ हैन, चेन्ज भइरहेछ ठाउँमा अपाङ्गता भएको व्यक्तिहरूको लागि एउटा अपर्च्युनिटी इन्भाइरोमेन्ट क्रिएट भएको छ हैन। हामी अलिकति उहाँले भन्नुभयो साउथ एसियामा नै हामी अगाडि छु भन्ने कुराहरू, गभर्मेन्ट सेक्टरमा हेर्दाखेरि पनि यो
एज अ स्टाफिङ पनि उहाँहरू देखिनुहुन्छ होइन। उहाँहरू अचम्म के हिजोसम्म उहाँहरूलाई परिवारले केही गर्नै नसक्ने बाहिरै नजाऊ भनेको व्यक्तिहरू चाहिँ एउटा राम्रो पोजिसन होल्ड गरेर बस्नु भएको छ। त्यसैले म यो कुरामा चाहिँ एकदम पोजिटिभ छु। तपाईँ जस्तै देशभर रहेका 5 लाखभन्दा बढी अथवा 10 लाखको हाराहारीमा होला नि, सरकारी डाटा अनुसार 5 लाख सबै अपाङ्गहरूले यो देश मेरो, यो देशको नागरिक म, अरूको देशको नागरिकभन्दा कमजोर छैन, अरू नागरिकभन्दा कमजोर छैन भनेर हिँड्ने दिन आउला। पक्कै आउँछ, पक्कै आउँछ। तपाईँहरू लाग्नु पर्यो एकदमै। मैले भने हिजो हाम्रो चाहिँ रोजगारी पाउनको लागि हामी कति भौतारिनु पर्थ्यो होइन। हामीले जस्तो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा जागिर खान त हामी सिभी दिन पनि हामी डराउँथ्यौँ, किनभने हामीलाई सेलेक्ट गरिँदैन भनेर। तर हामी निरन्तर लाग्यौँ, थाकेनौँ। आज झन्डै 20-25 जना आज सिभीले प्राथमिकता पाउँछ। 20-25 जना। अब अहिले अपाङ्गता भएका व्यक्तिलाई फर्स्ट भनेर आउने गर्नु भएको छ र हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि थुप्रै प्रतिनिधित्वहरू गरेका छौँ। र हाम्रो चाहिँ एउटा लक्ष्य भनेको हामी जस्तै सशक्त व्यक्ति चाहिँ गाउँ गाउँमा बनाउने हो। राम्रो ऐन आएको छ अहिले हेर्दा, अझै पनि केही संशोधनका गुन्जायसहरू होलान्, त्यो पछि हुँदै जाला। तर यहाँहरू जस्तो चाहिँ नि पार्टनर अर्गनाइजेसनहरू, यहाँहरू जस्तो चाहिँ एउटा सोसल मुभमेन्ट क्रिएट गर्ने रिलेटेड अर्गनाइजेसन, गभर्मेन्ट, आम अपाङ्गता भएका व्यक्ति अनि अरू बाँकी सर्वसाधारण सबैको सहयोग, यहाँहरूको मेहनत पसिनाका परिणाम यो एउटा प्रभावकारी ऐन आएको छ। अब यो कार्यान्वयन गर्नु हामी सबैको दायित्व हो र अनुभूत गर्ने गरेर अपाङ्गता भएका व्यक्तिले यसको चाहिँ नि महसुस गर्ने गरेर उनीहरूको जीवनमा परिवर्तन आउनु पर्यो। यसको लागि यहाँहरूको संस्थागत तथा व्यक्तिगत हामी लिखित प्रतिबद्धता पनि यहाँहरूसँग लिन चाहन्छौँ। संस्थागत प्रतिबद्धता भन्दा चाहिँ सेभ द चिल्ड्रेनले गर्ने सबै कार्यक्रमहरूमा अपाङ्गता भएको बालबालिकाहरूलाई प्राथमिकता दिनेछौँ र अपाङ्गता भएको बालबालिकाहरूको शिक्षामा जोड दिनेछौँ। र व्यक्तिगत कमिटमेन्ट अथवा प्रतिबद्धता भन्दा चाहिँ डेभलपमेन्ट सेक्टरमा मात्रै होइन कि अरू सेक्टरसँग पनि यो अपाङ्गताको समावेशीको लागि काम गर्ने र आवाज उठाउने, यो चाहिँ मेरो आफ्नो व्यक्तिगत प्रतिबद्धता। धन्यवाद। संस्थागत प्रतिबद्धता चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 कार्यान्वयन गर्नको लागि विभिन्न सरकारवाला र सरकारसँग सँगसँगै मिलेर काम गर्ने र हामीले जानेको ज्ञान सिप चाहिँ बाँड्ने एउटा र छिटै यो ऐनलाई कार्यान्वयन गर्नको लागि चाहिने अरू केही औजारहरू छ जुन 10 वर्ष एउटा कार्ययोजना र नियमावली ल्याउनको लागि चाहिँ एकदमै हामी पहल गरेर सरकारलाई कमिटमेन्ट गराउनेछौँ। व्यक्तिगत चाहिँ म एउटा अभियन्ता भएको हुँदाखेरि आफू जस्तै एउटा सशक्त अभियन्ता बनाएर अपाङ्गता भएका साथीहरूमा विशेष गरी अपाङ्गता भएका युवा र महिला दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि म एकदमै पहल र उहाँहरूलाई अगाडि लाने काम गर्नेछु। यहाँहरूले हामीसँग लिखित र मौखिक दुवै प्रतिबद्धता गर्नुभएको छ। यो प्रतिबद्धता कार्यान्वयन होस्। हामी निरन्तर यहाँहरूलाई सकारात्मक दबाब पनि दिन्छौँ र फलोअप पनि गर्छौँ। शुभकामना पनि दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.